नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मोडलाई क्यालकुलेट गर्ने फर्मुला र आइडियाको बारेमा डिस्कसन गर्नेछौँ। र मोड भनेको त्यस्तो खाले भ्यालु जहाँ चाहिँ जो फ्रिक्वेन्सीको भ्यालु म्याक्सिमम् हुन्छ अथवा भेरिएबल जसको फ्रिक्वेन्सी म्याक्सिमम् हुन्छ त्यस्तो खाले भ्यालु नै मोड भ्यालु हो। र इन्डिभिजुअल सिरिजमा मोड क्यालकुलेट गर्न हामी फर्मुला भन्दा नि आइडियाको युज गर्छौँ। र जुन चाहिँ भ्यालु सबैभन्दा बढी टाइम्स रिपिट भएको छ त्यो नै मोड हुन्छ इन्डिभिजुअल सिरिजको लागि। र इन्डिभिजुअल सिरिज भनेको यसरी सिरिज दिएको हो, यसरी यो फर्ममा डेटा दिएको हुन्छ। र यो मध्येमा सबैभन्दा बढी जुन भ्यालु रिपिट छ, यसरी दुईचोटि रिपिट छ, थ्री तिनचोटि रिपिट छ, भनेपछि यो तिनचोटि रिपिट भएको भ्यालु नै हाम्रो मोड हो। र यसरी हामी मोड इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्छौँ। त्यसै गरी डिस्क्रिट सिरिजकोमा मोड क्यालकुलेट गर्न हामी फर्मुला भन्दा पनि आइडिया नै युज गर्छौँ। र जहाँ चाहिँ भेरिएबलको म्याक्सिमम् फ्रिक्वेन्सी हुन्छ त्यही नै मोड हो, भनेको त्यही भेरिएबलको भ्यालु नै मोड हो। र यो डाटामा हेर्दाखेरि, यो डिस्क्रिट सिरिजमा हेर्दाखेरि सबैभन्दा म्याक्सिमम् फ्रिक्वेन्सी भनेको 18 छ र यसकै करेस्पोन्डिङ जुन भ्यालु छ यो नै हाम्रो मोड हुन्छ। मोड भनेको 40 यसरी पाउँछौँ। र डिस्क्रिट सिरिजमा अर्को पनि एउटा केस आउँछ जहाँ चाहिँ म्याक्सिमम् फ्रिक्वेन्सी एकपटक भन्दा बढी टाइम्स अकर हुन्छ, अथवा म्याक्सिमम् फ्रिक्वेन्सी कि त सुरुमै एकदमै धेरै बिगिनिङमा अथवा इन्डमा आउँछ भने, र फ्रिक्वेन्सी रेगुलर अर्डरमा नहुँदाखेरि हामीले त्यस्तो केसमा डिस्क्रिट सिरिजमा यसरी गरे अनुसार हामीले मोड क्यालकुलेट गर्न सक्दैनौँ। त्यसको लागि मेथड अफ ग्रुपिङको युज गर्छौँ। र यो मेथड अफ ग्रुपिङको एउटा भिडियो बनाएर मैले राखिदिएको छु, तपाईँहरूले हेर्नुहोला, बुझ्नुहोला। सजिलो छ मेथड अफ ग्रुपिङ, अलिकति लामो जस्तो भए पनि सजिलो छ। मैले त्यहाँ मेथड अफ ग्रुपिङमा स्टेप्सहरू र कसरी क्यालकुलेट गर्ने त्यहाँ दुईवटा मेथडहरू छ, दुईवटा स्टेप्स लाग्छ त्यसमा क्यालकुलेट गर्न, त्यो कुरा बताइदिएको छु। त्यो भिडियोलाई हेर्नुहोला र त्यसको प्रब्लमलाई हेर्नुहोला। र त्यसै गरी कन्टिन्युस सिरिजमा हामीले फर्मुलाको युजबाट मोडलाई क्यालकुलेट गर्छौँ। र मोडलाई क्यालकुलेट गर्न सुरुमा मोडल क्लास पत्ता लगाउनु पर्ने हुन्छ, र मोडल क्लास पत्ता लगाउन म्याक्सिमम् फ्रिक्वेन्सी जसको छ कन्टिन्युस सिरिजमा, यसरी कन्टिन्युस सिरिज दिएको छ हामीलाई, यसरी कन्टिन्युस सिरिज दिँदा सबैभन्दा म्याक्सिमम् फ्रिक्वेन्सी यसरी देखा पऱ्यो भने त्यसकै करेस्पोन्डिङ जुन क्लास छ यो नै मोडल क्लास हुन्छ, यसरी त्यो कुरा जान्न पऱ्यो। र फर्मुला मोड यसरी M0, मोडलाई M0 पनि लेख्ने चलन छ। मोड इज इक्वल टु एल प्लस एफएम माइनस F1 डिभाइड बाई एफएम माइनस F1 प्लस एफएम माइनस F2 इन्टु एच। र यसलाई मिलाएर लेख्ने भने हामी यो फर्ममा लेख्न पनि सक्छौँ। र यसमा भएको एल भनेको लोअर लिमिट अफ मोडल क्लास हो, र एफएम भनेको म्याक्सिमम् अथवा मोडल क्लास फ्रिक्वेन्सी हो, F1 भनेको प्रिसिडिङ फ्रिक्वेन्सी अफ मोडल क्लास, र F2 भनेको सक्सिडिङ फ्रिक्वेन्सी अफ मोडल क्लास, र एच भनेको डिफरेन्स अफ क्लास इन्टरभल अफ मोडल क्लास। र यसलाई बुझाउनको लागि म तपाईँलाई यहाँ एक्जाम्पल यही दिएको एक्जाम्पलबाट बुझाउँछु यसको सिम्बोलले के रिप्रेजेन्ट गर्छ भनेर। जस्तै कि मोडल क्लास हाम्रो 10-15 आयो यो प्रब्लमलाई हेर्ने भने, र यसमा एफएम भनेको म्याक्सिमम् अथवा मोडल क्लास फ्रिक्वेन्सी भनेको 8 हो, एफएम 8 हो, र F1 जुन छ त्यो भनेको प्रिसिडिङ फ्रिक्वेन्सी अफ मोडल क्लास, यो जुन मोडल क्लास हुन्छ छ त्योभन्दा अगाडिको फ्रिक्वेन्सी, भनेको मोडल क्लासभन्दा अगाडिको क्लासको फ्रिक्वेन्सी, त्यो हाम्रो 4 छ। र F2 भनेको मोडल क्लासभन्दा पछाडिको जुन क्लास छ यो त्यसको फ्रिक्वेन्सी 6 छ, यसरी पत्ता लगाउँछौँ। र एच भनेको यो दुईवटा जुन अप्पर लिमिट र लोअर लिमिटको डिफरेन्स छ यो क्लास इन्टरभलको, मोडल क्लास इन्टरभलको 5, यसरी लेख्छौँ। र हामीले जम्मा जम्मै मोडमा जान्नुपर्ने फर्मुलाहरू यही हो, एकदमै सजिलो छ, यसलाई हेर्नुहोला, बुझ्नुहोला। र योसँग रिलेटेड प्रब्लम अथवा प्रब्लमहरू मैले अर्को भिडियोमा राखिदिएको छु, र मोड कसरी क्यालकुलेट गर्ने त्यहाँ पनि हेर्नुहोला। र तपाईँहरूलाई यदि यो मोड को यो भिडियो हेर्दाखेरि कुनै कन्फ्युजन लाग्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यसको लागि 9849595858
9 5 यो हाम्रो नम्बर हो. त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल र यसमा पनि हामीसँग जोडिएर आफ्नो समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई प्रदान गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. र यो मोडको भिडियो हेरिसकेपछि यस्तै खाले मोडको भिडियो हेर्नुहोला र यसलाई हेरिसकेपछि तपाईँहरूले त्यो प्रब्लम गरिएको भिडियोहरू पनि हेर्नुहोस्. सजिलो छ बुझ्नुहोस् र केही कन्फ्युजन भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब सेयर जरुर गर्नुहोला. धन्यवाद.